रवि को पक्ष में माइती घर में प्रदर्शन भन्छन् रवि बाँच्छन् भने हामी सडकमै मर्न तयार छौं। पत्रकार ऋषि धमला पत्नी एलिजा नागरिक उन्मुक्ति में प्रवेश मंत्री बनाने सम्म को तैयारी। भारत में वायुसेना का दुई विमान आपस में ठोक्किदा चकनासुर दुई जना को मृत्यु। रवि र निकिता को विवाह पनि कानूनी रूप में बदर। चिरफारमा रेशम चौधरी को प्रश्न। टीकापुर घटना का दोषी हामी की विजय कक्षदार रामजनम चौधरी। चैत 17 गतेदेखि हुने एसईई परीक्षा तालिका सार्वजनिक। केपी ओलीको कप विजेतालाई 10,00,000 पुरस्कार। 7 महिनामै टुहुरो बन्यो रासपा। पार्टीभित्र सन्नाटा। रविको पार्टीमा रातभर फेरियो पार्टीको सभापति र संसदीय दलको नेता। पर्यटन मन्त्री किराँतीले 1 महिनाको तलब विद्यालयलाई दिने। रविले राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी प्रचण्डलाई। फागुन 28 गतिभित्र राष्ट्रपतिको चुनाव नभए देश संवैधानिक संकटमा जान सक्छ। शेखर कोइरालाको भनाई। यतिको जहाज दुर्घटनामा अझै एक यात्रु बेपत्ता। खोजी कार्य जारी। न्युजिल्यान्डमा 62 वर्षसँगै बाढीको प्रकोप। अकल्यान्ड्समा आपतकाल घोषणा। चुरे बस्तीमा खानेपानीको हाहाकार। रवि लामिछानेको सांसद मन्त्री पद खारेज भएपछि सिके राउतले भने कमब्याक हिरो। र जबजलाई मार्गदर्शन सिद्धान्त माने मात्रै एकीकृत समाजवादी प्रवेश गर्ने वामदेवको शर्त। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कथायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा लाइक गर्दै कमेन्ट गर्न नसुटाउनुहोला। समाचारको सुरुमा रविको विवाह दर्ता पनि रद्द भएको प्रसङ्ग। नागरिकता विवाद मुद्दामा दोषी ठहरिएका रवि लामिछानेको विवाह दर्ता पनि कानुनी रूपमा बदर भएको छ। सर्वोच्च अदालतले शुक्रबार गरेको फैसलामा रवि दोषी ठहरिएसँगै श्रीमती निकिता पौडेलसँगको विवाह पनि बदर गरिदिएको हो। रवि र निकिताले पुरानो नागरिकताको आधारमा कोर्ट म्यारिज गरेका थिए। अभिलेख अनुसार रवि र निकिता बीच 2077 साल माघ 8 गते काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारिज भएको थियो। कानुनी रूपमा नभए पनि सामाजिक र सांस्कृतिक हिसाबले भने उनीहरू श्रीमान श्रीमती हुन सक्छन्। संवैधानिक रूपमा पुनः श्रीमान श्रीमती बन्नका लागि भने अब आधिकारिक नागरिकता लिएपछि पुनः विवाह दर्ता गर्नुपर्नेछ। शुक्रबारको फैसलामा रविले अमेरिकी नागरिकता परित्याग गर्दा गृह मन्त्रालयमा जानकारी नगरिएको र विदेशी नागरिकता लिँदा स्वतः नेपाली नागरिकता सक्रिय हुने शर्तसहित नेपालमै रहँदै आएका थिए। त्यस्तै भयो धमला पत्नीको प्रसङ्ग। कलाकार तथा मोडल एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छन्। शनिबार रूपन्देहीको भैरवस्थित होटल दरबार ल्यान्डमा आयोजित कार्यक्रममा उनी पार्टी प्रवेश गरेकी हुन्। गौतमलाई पार्टी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले फुलमालासहित पार्टी प्रवेश गराएकी छन्। उनलाई पार्टी प्रवेश गराएर महत्त्वपूर्ण जिम्मेवारी दिन लागि आकलन गरिएको छ। सो कार्यक्रममा लुम्बिनीबाट राष्ट्रिय सभाको माघ 25 गति उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि बनेका राजेन्द्र विक्रम राय पनि पार्टीमा प्रवेश गरेको जनाइएको छ। पार्टी प्रवेशपछि एलिजालाई उपाध्यक्ष बनाउने नागरिक उन्मुक्तिको योजना रहेको चर्चामा रहेको छ। उक्त कार्यक्रममा अन्य व्यक्तिलाई पनि पार्टी प्रवेश गराइएको थियो। 5 वर्ष अघिको फिल्म अनुरागबाट फिल्ममा डेब्यू गरेकी एलिजाको अर्को फिल्म घुइचो घोषणा भएको थियो तर बन्न सकेको थिएन। उनी केही म्युजिक भिडियोमा समेत काम गरिरहेकी छिन्। उनी रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाकी श्रीमती पनि हुन्। त्यस्तै भएको समाचार। रवि लामिछानेको समर्थनमा काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। शनिबार दिउँसो माइती घरमा सयौँ युवाहरूको सहभागी भई रवि लामिछानेको पक्षमा प्रदर्शन गरिरहेका छन्। नागरिकता विवादमा दोषी ठहरिएका रविलाई सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री सांसद र पार्टी सभापति समेत नरहने गरी आदेश दिएको थियो। त्यसपछि आज काठमाडौँमा उपस्थित सयौँ युवाले रविलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गरिरहेका छन्। उनीहरूले रविको नागरिकता अनुसन्धानमा निर्वाचन आयोगले नै कमी कमजोरी गरेको दावी गरेका छन्। यो सम्बन्धमा निर्वाचन आयोगले पहिले अनुसन्धान गर्नुपर्ने र सांसदका लागि उम्मेदवार बनाउनै गर्नुपर्नेमा अहिले आएर यो फैसला अमान्य हुने अडान लिइरहेका छन्। उनीहरूले रविका लागि बरु मर्न तयार रहेको तर यो अन्याय नसहने अभिव्यक्ति दिइरहेका छन्। एक प्रदर्शनकारीले हामी मरेर रवि बाँच्छन् भने हामी सडकमै मरिदिन्छौँ। प्रदर्शनमा सहभागी एक युवाले हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध समेत उजुरी हाल्ने बताए। उनले हजारौँ जनता मारेर प्रधानमन्त्री बन्ने तर रवि लामिछाने कसरी अनागरिक बन्ने भन्दै प्रश्न गरे। उनीहरूले सानालाई एन र ठुलालाई चेन भन्दै नारा समेत लगाइरहेका थिए। त्यस्तै भए विमान दुर्घटनाको प्रसङ्ग। भारतका वायुसेनाका दुई विमान आपसमा ठोकिएका छन्। शनिबार बिहान सुखी 30 र मिराज 2000 विमान आपसमा ठोकिएर दुर्घटनामा परेका हुन्। दुर्घटनामा दुईजनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। मध्यप्रदेशको मोरेनामा वायुसेनाको सुखी 30 एमकेआई र मिराज 2000 विमान दुर्घटना भएको रक्षा स्रोतले जानकारी दिएको छ। दुवै विमान ग्वालियर
एयरवेजबाट एयरवेजबाट उडेका थिए। घटनास्थलमा वायुसेनाका अधिकारी र जिल्ला प्रशासन कार्यालय पुगेका छन्। घटनाको बारेमा जानकारी पाएर गतै प्रहरी र सेनाका अधिकारी घटनास्थलमा पुगेका थिए। घटनास्थलमा गाउँलेहरूको भिड समेत जम्मा भएको जनाइएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रपति विद्यादेवी भण्डारीले गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने गरी तोकेकी छन्। रवि लामिछानेले शुक्रबार पदबाट राजीनामा दिएकाले प्रधानमन्त्रीको सिफारिसमा गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री प्रचण्डले नै सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलले शनिबार विज्ञप्ति जारी गर्दै यसबारे जानकारी गराएका हुन्। लामिछानेले अमेरिकी नागरिकता त्यागेर पुनः नयाँ नागरिकता लिनुपर्ने प्रक्रिया पुरा नगरेको भन्दै सर्वोच्चले उनलाई गैर नागरिक घोषित गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, पुष 26 विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट कानुन बनाएर रेशम चौधरीलाई रिहा गर्ने आश्वासन दिएका थिए। रेशम चौधरीमाथि अन्याय भएको प्रधानमन्त्रीले संसदमै बताएका थिए। माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले यसअघिका विभिन्न कार्यक्रममा पनि रेशम चौधरी निर्दोष रहेको भन्दै अभिव्यक्ति दिँदै आएका छन्। वैशाख 8 माओवादी केन्द्रले कैलालीको गौरीगङ्गा नगरपालिकास्थित मसुरियामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले भने, रेशम चौधरीको टिकापुर घटनामा कुनै संलग्नता छैन, उनी निर्दोष छन् तर उनलाई फसाइएको छ। उनले यो बेला घटनामा समेत सामेल नहुने व्यक्ति अहिले जेलमा छन्। प्रचण्डले भनेका थिए, दोस्रोचोटि प्रधानमन्त्री हुँदा रेशम चौधरीलाई मैले नयाँ दिल्लीमा भेटेको थिएँ। त्यति बेला मिडियामा ठुलो आलोचना भएको थियो। मैले रेशमलाई भेट्न नहुने केही कारण छैन। मैले रेशमलाई बाहिर पनि भेट्न सक्छु, भित्र पनि भेट्न सक्छु। यी सबैको उत्तर रेशम चौधरीले आफ्नो पुस्तक चिरफारमा उल्लेख गरेका छन्। घटना भएको अहिले करिब 7 पुरा भइसकेको छ। रेशम चौधरीले घटनाको करिब 2.5 उक्त पुस्तक प्रकाशन गरेका थिए। त्यो बेला उनी फरार रहेका थिए। जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गर्नुभन्दा अघिसम्मको परिवेश राखेर उनले आफूलाई किताबमा निर्दोष भएको प्रष्टीकरण दिएका छन्। त्यस्तै भयो एसईको प्रसङ्ग, यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत 17 शुक्रबारबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शनिबार परीक्षा तालिका सार्वजनिक गर्दै यो वर्षको एसईई चैत 17 हुने जनाएको छ। माघ 11 बसेको बोर्ड बैठकले यो निर्णय गरेअनुसार उक्त मितिबाट परीक्षा सञ्चालन हुने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै बिहान 8-11 हुने जनाइएको छ। परीक्षा 2079 चैत 29 बुधबार सकिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले 1 आफ्नो तलबसहित दान पेटिकामा सङ्कलन भएको रकम शिक्षा क्षेत्रमा खर्च गर्ने बताएका छन्। यही माघ 3 पद बहालीका क्रममा माला र खादा लिएर नुहाउन आफन्त तथा शुभेच्छुकलाई उनले आग्रह गरेका थिए। उनले माला र खादाको खर्च दान पेटिका बनाएर दुर्गम क्षेत्रको शिक्षामा लगानी गर्ने उद्घोष गरेका थिए। दान पेटिका माघ 13 बन्द गरिएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै उनले विदा बाहेक 7 सङ्कलित रकम आफ्नो 1 तलब र सचिवालयको 15 सुविधा समेत जोडेर 6,444 रकम शिक्षामा खर्चिने बताएका छन्। आम जनताका लागि केही राम्रो कार्य गर्ने क्रममा बधाई दिन आउनुहुने महानुभावबाट खादा माल र मालाहरू लिनुको सट्टा दान पेटिकामा रकम हाल्न भन्यो। सङ्कलित रकम हाम्रो शैक्षिक विकासको अभियानको एक पाइलाको रूपमा दुर्गम क्षेत्रका विद्यालयमा अक्षय कोष स्थापनाको लागि उपयोग गरिनेछ, उनले भनेका छन्। त्यस्तै भयो शेखर कोइरालाको प्रसङ्ग, नेपाली काङ्ग्रेसका नेता एवं सांसद शेखर कोइरालाले फागुन 28 अगाडि राष्ट्रपतिको चुनाव भइसक्नुपर्ने बताएका छन्। विराटनगरमा प्रेस युनियन प्रदेश नम्बर 1 प्रथम अधिवेशनमा सांसद कोइरालाले फागुन 28 अगाडि राष्ट्रपतिको चुनाव नभई देशमा संवैधानिक सङ्कट आउने पनि दावी गर्नुभएको छ। उहाँले देशका लागि संविधानभन्दा माथि नभई संविधान मातहतमा रहने राष्ट्रपति आवश्यक रहेको बताउनुभयो। यसअघि सदनबाट पारित भइसकेको नागरिकता विधेयक राष्ट्रपतिले संविधान विपरीत अल्झाएको भन्दै अब संविधानलाई स्वीकारेर अघि बढ्ने राष्ट्रपतिले बताउनु भएको छ। उहाँले राष्ट्रपति पदमा काङ्ग्रेसले उम्मेदवारी दिने पनि बताउनुभयो। त्यस्तै फरक प्रसङ्गमा नेता कोइरालाले रवि लामिछानेको घटनाले यो देशमा कानुनी राज्य छ भन्ने कुरा प्रमाणित भएको भन्दै त्यसबाट सबैले पाठ सिक्नु पनि आवश्यक रहेको बताउनु भएको छ। रवि लामिछानेको मुद्दामा अदालतले गरेको फैसलाले नेपालमा कानुनी राज्यको उदाहरण प्रस्तुत गरेको उहाँको भनाइ रहेको छ। नेता कोइरालाले काङ्ग्रेस जुनसुकै बेला सरकारमा जान सक्ने पनि बताउनु भएको छ। त्यस्तै अर्को प्रसङ्ग, यही माघ 1 कास्कीको पोखरास्थित सेतीखोजमा दुर्घटना भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा पनि बेपत्ता भएका 1 खोजी कार्य जारी रहेको नेपाली सेनाले जनाएको छ। काठमाडौँबाट पोखराको लागि उडेको उक्त जहाज अवतरणका क्रममा दुर्घटनापछि हराइरहेका एक
एक यात्रु अझै भेटिनु भएको छैन। सेनाले खोज तथा उद्धार कार्य अझै जारी राखेको छ। कास्की जिल्ला सुरक्षा समितिको बैठकले माघ 7 गति नै दुर्घटनास्थलमा खटिएका खोज तथा उद्धार टोलीलाई फिर्ता गर्ने गरी निर्णय गरेको र हराइरहेका एक यात्रुको पनि खोजी कार्य दैनिक रूपमा भइरहेको सैनिक प्रवक्ता कृष्णप्रसाद भण्डारीले राष्ट्रलाई जानकारी दिनुभएको छ। त्यस्तै डाक्टर सिके राउतको प्रसङ्ग, जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले रबी लामिछानेले देशमा केही त परिवर्तन होला कि भन्ने आशा जगाउने गरेको भनेर स्मरण गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले रबीको सांसद र मन्त्री पद खारेज गरिदिएको छ। उनले अमेरिकी नागरिकता परित्याग गरे पनि नेपाली नागरिकता पुनप्राप्तिको लागि प्रक्रिया अवलम्बन नगरेको भन्दै अनागरिक भनेको छ। राउतले विकसित परिस्थितिबारे आफ्नो धारणा राख्दै ट्विटरमा लेखेका छन्, प्रक्रियागत त्रुटि वा अपराधमै किन नहोस् र कतिपय राजनैतिक एजेन्डा विपरीत नै किन नहोस् तर अहिलेको संसद र सरकारमा रविजी मेरो लागि पनि आशाको केन्द्र हुनुहुन्थ्यो। बैठक होस् या संसद, रविजीले नयाँ ऊर्जा जोस र देशमा केही परिवर्तन होला कि भन्ने आशा जगाउने गर्नुहुन्थ्यो। कम ब्याक हिरो उनले लेखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग, रबी लामिछाने पार्टीको सदस्य समेत नरहने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई बनाइएको छ। शुक्रबार राति बसेको पार्टीको संसदीय दलको बैठकले अर्याललाई अध्यक्षसहित संसदीय दलको नेता चयन गरेको छ। सर्वोच्च अदालतले शुक्रबार पार्टीका लागि तत्कालीन सभापति, गृह तथा उप प्रधानमन्त्री रबी लामिछानेको नागरिकता निष्क्रिय तथा अवैध भएको ठहर गरेको थियो। यो सँगै उनको सभापति र सांसद तथा मन्त्री पद गएको थियो। लगत्तै बसेको पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीको विधान बमोजिम अर्को व्यवस्था नभएसम्मका लागि पार्टीका उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिमा चयन गरिएको जनाइएको छ। कानुनी राज्यको अवधारणा पार्टीको मूल विचार भएकाले न्यायालयको फैसलालाई पार्टीले सदैव सम्मान गर्दछ, पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय युवा सङ्घको आयोजनामा फागुन दोस्रो साता केपी ओली कप फुटबल च्याम्पियनसिप हुने भएको छ। सङ्घले फागुन 11 गतेदेखि 17 गतेसम्मका लागि प्रतियोगिताको मिति निर्धारण गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोगमा हुने प्रतियोगितामा ए डिभिजनका 7 आयोजक सहित 8 टिम सहभागी हुनेछन्। सहभागी टिमको छनौट खुला आवेदनबाट गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेल च्यासल मैदान ललितपुर र फाइनल दशरथ रङ्गशालामा हुने युवा सङ्घको तयारी रहेको छ। लिग चरणका खेल एन्फा कम्प्लेक्सको खेल मैदानमा हुनेछन्। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीले 1 लाख, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक र उदीयमान खेलाडीले 50,000 रुपियाँ जित्ने भएका छन्। व्यावसायिक फुटबललाई प्रबन्धन गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा गोल्ड कप आयोजना गर्न लागि युवा सङ्घले जानकारी दिएको छ। त्यस्तै अर्को प्रसङ्ग, डडेलधुरा र कञ्चनपुर जिल्लाको सीमावर्ती चुरे बस्तीमा हिउँदमै खानेपानीको हाहाकार भएको छ। वन विनाशका कारण खानेपानीका मुहानहरू भाँसिएसँगै परशुराम नगरपालिका साथ मलास क्षेत्रका बस्तीहरूमा खानेपानी समस्या उत्पन्न भएको हो। चुरे पर्वत श्रृङ्खलाका बस्तीहरू बस नेउचा, काजीगढा, दर्दीगढा त्यस्तै खोरियामा खानेपानीको चरम अभाव झेल्नु परिरहेको स्थानीयहरू बताउँदै आएका छन्। मुख्य गरेर मसाल क्षेत्रका 4 बस्तीमा खानेपानीको चरम अभाव उत्पन्न भएको छ। स्थानीय अगुवा विवेक धामीले भन्नुभयो, झन्डै 100 बढी घरधुरीलाई परिवारलाई खानेपानी अभावका कारण बस्ती नै छाड्नुपर्ने बाध्यता देखिएको छ। विगतका वर्षहरूमा चुरे पर्वत श्रृङ्खलामा रहेका दर्जनौ बस्तीहरूमा खानेपानीको खासै समस्या थिएन। हरेक बस्तीमा कुवा र इनार थिए। पछिल्ला वर्षहरूमा मुहान भाँसिएकाले कुवा र इनारमा पानी नभएकाले खानेपानी समस्या उत्पन्न भएको स्थानीय बुद्धि धामीले बताएका छन्। उनले बस्तीमा रहेका खानेपानीका मुहान सुकेकाले खानेपानीका लागि बेसीमा रहेको खोलासम्म पुग्नु परेको बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा विभाजनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट हुँदै नेकपा एकीकृत समाजवादी खोलेका नेता माधव कुमार नेपाल र कुनै बेला एमालेमा रहँदा रहँदै उनी अर्का नेता तथा हाल नेकपा एकता राष्ट्रिय अभियानको नेतृत्व गरिरहेका वामदेव गौतमबीच छलफल हुन लागेको छ। गत प्रतिनिधि सभाको निर्वाचनमा एमालेबाट टिकट नपाएर स्वतन्त्रबाट चुनावमा पराजित भएका अर्का नेता घनश्याम भूषाललाई समाजवादीमा प्रवेश गराएर हौसिएका एकीकृत समाजवादी अध्यक्ष नेपाल फेर यति बेला तिनै गौतमलाई पार्टी प्रवेश गराउन हौसिएका छन्। उनले गौतमलाई पार्टी प्रवेश गराउनका लागि धेरै पटक छलफल गरे पनि गौतमका केही अडानले भने नेपाललाई पछाडि धकेलेको छ। आफूले प्रवेश गरी एकीकृत समाजवादीको प्रमुख मार्गदर्शक सिद्धान्तमा जनताको बहुदलीय जनवादलाई जोड गरेका गौतमको यो अडानका कारण नेपाल झस्किएका छन्। त्यस्तै गौतमले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री समानुपातिक निर्वाचन प्रणाली र आफ्ना समूहका नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने अडान राखेका छन्। यो विषयमा भने अध्यक्ष नेपालमा सकारात्मक देखिएका छन्। त्यस्तै आजको अन्तिम समाचार, मुसलधारे वर्षासँगै दाजुको प्रकोप बढेपछि
देशको सबैभन्दा ठूलो सहर अकल्यान्डमा आपतकाल घोषणा गरिएको छ। हालसम्म 3 जनाको मृत्यु भएको छ भने अर्का 1 जना हराइरहेका छन्। व्यापक वर्षाका कारण घरहरू जलमग्न भएका छन् भने यातायात सेवा ठप्प भएको छ। आवासीय क्षेत्र र व्यावसायिक प्रतिष्ठानमा शुक्रबार विद्युत आपूर्ति हुन सकेको छैन। यो वर्षको ग्रीष्मकालीन 75% वर्षा हुने अनुमान गरिएकोमा 15 घण्टासम्म अनवरत परेको पानीले जनजीवन कष्टकर पारेको छ। राष्ट्रिय जलवायु विज्ञान विभागले अकल्यान्डमा वर्षाको प्रभाव लामो समयसम्म रहने बताएको छ। अकल्यान्डका विभिन्न भागमा अस्थायी आश्रय स्थल बनाइरहेका छन्। सुरक्षा बल अहोरात्र उद्धारमा खटेका छन्। स्थिति अझै सामान्य बनेको छैन। केही स्थानमा बाढीले अकल्पनीय विनाश गरेको छ। किन्सले देशको सबैभन्दा ठूलो नगर अकल्यान्डमा यति धेरै क्षति भएको शनिबार पत्रकारहरूलाई जानकारी दिनुभएको छ। अवस्था दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटको लागि हामीलाई हामीसँगै रहनुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।